नमस्कार मेरो नाम राजु श्रेष्ठ आज म फेरि हजुरहरूको लागि अर्को भिडियो लिएर आएको छु हिजो हामीले जापानिज भाषाको तिनवटा प्रकार हिरागाना काता खान्जी भनेर पढ्यौँ भने फोर्टी सिक्सवटा लेटर पनि पढ्यौँ है भने आज म तपाईँहरूलाई फोर्टी सिक्सवटा लेटर सकेपछि के आउँछ त भन्ने कुरा सिकाउन गइरहेको छु आज हामी अझै हिरागानाको एक्स्ट्रा ट्वेन्टी फाइभ लेटर अफ हिरागाना यानि तेन तेन र मारुर कसरी लगाउने भन्ने तरिका सिक्छौँ भने अर्को भनेको सेकेन्ड स्टेप या यु योको प्रयोग कसरी गरिन्छ त हिरागानामा भने अर्को थर्ड भनेको आज हामीले आधा अक्षर कसरी लेख्ने जस्तै आदि क कसरी लेख्ने आदि स कसरी लेख्ने आदि म कसरी लेख्ने आज हामी तिनवटा कुराहरू एउटै भिडियोमा सिक्छौँ है त मैले स्टार्ट गरेँ है त ल मैले के भनेको थिएँ भने तपाईँहरूलाई हिरागाना फोर्टी सिक्सवटा हुन्छ भनेको थिएँ हो भने अझै हिरागानाको गानाको पच्चिसवटा एक्स्ट्रा लेटरहरू हुन्छ यानि कि एक्स्ट्रा ट्वेन्टी फाइभ लेटर अफ हिरागाना है हामी आज एक्स्ट्रा ट्वेन्टी फाइभ लेटर अफ हिरागाना गाना सिक्छौँ अनि सान चाहिँ फोर्टी सिक्सवटा भन्नुभएको थियो अझै एक्स्ट्रा अझै ट्वेन्टी फाइभवटा भन्नुहुन्छ भने हामीलाई यदि फोर्टी सिक्स फोर्टी सिक्सवटा लेटर आएको छ भने यो ट्वेन्टी फाइभवटा लेटर आउनलाई धेरै समय नै लाग्दैन म तपाईँहरूलाई एकदम इजी तरिकाले सिकाउँछु है त ल ल एकदम ध्यान दिनुहोस् जसरी हामीले हिजो हिरागाना सिक्नु अगाडि हामीले लेटर प्रोनाउन्सिएसन सिकेको थियौँ आकासा तानाहामा यार वा नङम भनेर त्यसरी नै यो ट्वेन्टी फाइभ लेटरको पनि प्रोनाउन्सिएसन हुन्छ त्यो चाहिँ केबाट बन्छ भन्दा दा अनि बापाबाट बन्छ है केबाट बन्छ अरे गा जादा बापा एकचोटि फेरि प्रोनाउन्स गर्नुहोस् गा जादा बापा गा जादा बापा यदि यो तपाईँलाई आयो भने हामीले यसलाई पनि जसरी आकाश ताना हामालाई ठाडो लेख्थ्यौँ त्यसरी नै लेख्ने है जस्तै गा जा दा बा अनि पा है अब के हो भन्दा हामीले जस्तै कालाई काकी कुकेको सालाई सासे सुसेसो गरेको थियौँ नि त्यसरी नै गालाई पनि गा गि गु गे गो लेख्नुपर्छ भने जालाई पनि जा जि जु जे जो भने दालाई मैले एकछिन स्टार लाएर छोडिदिएको छु है त ल यो अहिले कम्प्लिट गर्नुपर्छ बा भन्नु त बाको के हुन्छ त बि बु बे अनि बो है भने पाको पी पु पे अनि पो अघि मैले गरे के गरेँ भने तपाईँहरूलाई जस्तै दाको चाहिँ किन मैले लेखिनँ भन्दा अब म लेख्छु है त ल लास्टमा दाको चाहिँ के हुन्छ भन्दा मैले स्टार लाउन बित्तिकै बुझ्नु कि यहाँनिर चेन्ज हुन्छ दाको जी जु अनि फेरि दे दो हुन्छ अब तपाईँलाई के क्वेसन सक्छ भन्दा जुन चाहिँ यहाँ पनि जी छ यहाँ पनि जी छ फेरि मुनि पनि जी छ मुनि पनि जी छ माथि पनि एउटै मुनि पनि एउटै भन्नुहुन्छ भने यो एनफाइभ लेभलमा यो जुन माथिको जिजुको प्रयोग हुन्छ तर एनफाइभ लेभलमा दाको यो जिजुको प्रयोग हुँदैन प्रोनाउन्सिएसन सेम भए तापनि लेटर चाहिँ फरक हुन्छ है अब हामीलाई हेर्नु है यो पच्चिसवटा लेटरको प्रोनाउन्सिएसन त आयो अब यसलाई कसरी लेख्ने भन्नुहुन्छ भने एकदम सजिलो उपाय छ आज हामीले के सिक्दैछौँ भन्ने कुरा पनि बुझ्नु है सबैभन्दा सुरुमा बुझ्नु यो दुईवटा धर्का दियो भने यसलाई तेन्तेन भन्छ के भन्छ अरे तेन्तेन र गोलो दियो भने मारु भन्छ आज तपाईँहरूले तेन्तेन र मारुको रुल्स सिक्नुहुन्छ है त ल यो ट्वेन्टी फाइभ लेटरमा अब हेर्नु है ध्यान दिनु जस्तै मैले के भने गाजा दाबापा भने है अब यहाँ ध्यान देन दिनु यो कसरी लेख्ने भन्दा का सा ता अनि हा भनेर हामीले पढेको नि अगाडिको दिनमा है पढेको हो भने कालाई नै गा भन्छ सालाई नै जा भन्छ तालाई नै दा भन्छ अनि हालाई चाहिँ बा पनि भन्छ पा पनि भन्छ यति कुरा बुझ्नु पर्यो फेरि भन्नुहोस् त के भन्छ अरे कालाई नै गा भन्छ सालाई जा भन्छ तालाई दा भन्छ अनि हालाई चाहिँ बापा भन्छ अब के कुरा बुझ्नु पर्यो भने कसरी गर्ने त भन्नुहुन्छ नि यो हेर्नु है गा जा दा बाबा छ नि यो गादेखि बाकोलाई चाहिँ तिन तिन लाग्छ एउटामा मात्र मारु लाग्छ अब हेर्नुहोस् कालाई नै गा भन्छ भनेको छ हो भनेपछि यहाँ हामी त गागी गुगे छ नि गुगेको छ अब हामीले कालाई नै भन्छ भनेपछि हामीले काको लेखौँ यसरी का कि कु के को हामीले हेर्नु त काकी कुकेको लेख्यौँ है भनेपछि काकी कुकेको आउन बित्तिकै कसरी गागी गुगेको भन्छ भन्दाखेरि यही कालाई यसरी तेन तेन लाउनु भयो भने चाहिँ गागी गुगेको भन्छ हेर्नु त कालाई तेन्तेन लाने गा किलाई तेन्टेन लाउँदा घी यसरी नै काकी कुकेकोलाई तेन तेन लायो भने गागी गुगेको भन्छ भने जाको हेर्नु जा जी जु जे जो लेख्नु भएको छ नि अब यसलाई लेटरमा लेख्दा हेर्नु त सालाई नै जा भन्छ भनेपछि हामीले के गर्ने भने सा सी सु से सो यो त हामीलाई आउँछ नि त है भनेपछि यसलाई नै तेन तेन लायो भने चाहिँ के बन्दो रहेछ जाजी जुजे जो भन्छ अब हेर्नुहोस् तालाई नै दा भन्छ अरे हो भनेपछि हामीलाई ता ची चु ते तो यही हेर्न त हामीले सिकेको ता ची चु ते तो भनेपछि यसमै तेन तेन दियो भने ते के बन्दो रहेछ दाजी जु देदो भन्छ भनेपछि बाको बा हेर्नुहोस् है बाबी बुबेबो के भनेको छ भन्दा हालै नै बा भन्छ फेरि हाललाई नै पा भन्छ भनेपछि सुरुमा हामीले लेटर दुईतिर लेखौँ हा हि फु हे हो फेरि यता पनि लेखौँ हा हि फु हे हो यही होइन त अब कसरी छुट्याउने त भन्नुहुन्छ भने यदि हालाई तिन तिन दियो भने चाहिँ बाबी बुबेबो बन्छ हालाई मारु दियो भने चाहिँ बाबु बुबेबो बन्छ अब हेर्नुहोस् हेर्नु त गागी गु गे गो जाजी जु जे जो दाजी जु दे दो बाेबो पापी पुपे पो हेर्नु त तेन तेन र मारो लगाएर कति सहजै हामीले यदि फोर्टी सिक्सवटा लेटर आउन बित्तिकै यो ट्वेन्टी फाइभ लेटर आउनलाई पाँच मिनट पनि टाइम लाग्दैन हेर्नुहोस् है कालाई नै गा भन्छ सालाई जा भन्छ तालाई दा भन्छ हालाई बा पनि भन्छ पा पनि भन्छ भन्ने कुरा बिर्सिनु हुँदैन यो हामीले गरेको भनेको के गरेको छौँ तेन तेन र मारुको बारेमा गरेको छौँ है त ल यो हेर्नुहोस् यो सेकेन्ड स्टेप भयो फोर्टी सिक्सवटा लेटर आइसकेपछि एए, यो 25 है यो चाहिँ एक्स्ट्रा ट्वेन्टी फाइभ लेटर अफ हिरा हो ल अब हामीले फर्स्ट स्टेप सिकिसक्यौँ है तिन तिन र मारु लाएर पच्चिसवटा लेटर लेख्ने तरिका सिक्यौँ भने अब नेक्स्ट के सिक्छौँ त भन्दा हामी अब या यु एन्ड यो को प्रयोग यानि कि यो भनेको या हो यो यु हो यो यो हो है त अब हामी यो याको प्रयोग सिक्छौँ यो किन सिकिन्छ त भन्नु पर्दाखेरि हाम्रो जापानिज ल्याङ्ग्वेजमा केही वर्डहरू यस्तरी झुन्डेर आउँछ क्या जस्तै हेर्नुहोस् यहाँ त यस्तो झुन्डेको त हामीले सिकेको छैनौँ नि त हो यो झुन्डेको सिक्नको लागि आज हामी म तपाईँलाई यो तरिकाहरू सबै सिकाउँछु है सब अब एकदम ध्यान दिनुहोस् है त यो यायुको प्रयोग सिक्नको लागि के चाहिन्छ त भन्ने कुरा सबैभन्दा इम्पोर्टेन्ट जस्तै हामीले काको काकी कुकेको भनेर सिकेको काकी कुकेको साको सासी सुसेसो भनेर सिकेको होइन त हो हामीलाई यो गर्ने सा था? तरिका थाहा छ है अब ध्यान दिनुहोस् है त यो यायुयुको प्रयोग गर्दाखेरि हामीले जुन यो काकी कुकेको छ नि यसमा यसको पनि प्रयोग हुँदैन यसको पनि प्रयोग हुँदैन यसको पनि प्रयोग हुँदैन यसको पनि प्रयोग हुँदैन यानि कि इ साउन्डको प्रयोग हुन्छ क्या जस्तै काको ई साउन्ड के हो त कि काको ई साउन्ड के हेरे कि भनेपछि साको सी हेर्नु त कति सजिलो छ काको लिने साको सी लिने त्यसपछि ताको चिलिने नाको निलिने हाको हिलिने राको रिलिने माको मिलिने त्यसरी नै गएको गिलिने जाको जिलिने इ साउन्ड जति लिने जति पनि हुन्छ इ साउन्डको त्यो सबै हामीले याइयोको प्रयोगमा गर्ने गरिन्छ जस्तै हेर्नु काको के लिने भने मैले कि कि भनेको यो हो लेटरमा लेख्दा हामी कि यसरी लेख्छौँ होइन त कि अब यसलाई कसरी प्रोनाउन्सिएसन गर्ने त भन्दाखेरि एकदम ध्यान दिनु है यो किको आधी अक्षर आदि क हो कि होइन हो नि आदि क अनि यो केको प्रयोग हामी सिक्दैछौँ या यु योको हो आदि क लेख्ने अनि या लेखिदिने फेरि नेक्स्ट स्टेप आदि क लेख्ने अनि यो के हो त यु क्यु फेरि आदि क लेख्ने अनि यो के हो त यो हेर्नु त क्या क्यु क्यु के भयो अरे क्या क्यु क्यु भने साको के लिने भनेको छ हामीलाई सी हो सी भनेको यो बुढो छाताको डन्डी हो कि हामीले यो साइडमा यसरी पनि लेख्नुपर्छ है अब हेर्नु क्या क्यु क्यु भयो भने सीको के हुन्छ होला त सेम क्या सेम मेथड जस्तै किको आदि क लेख्यौँ भने सीको पनि के लेख्ने आदि स सी आदि स अनि या स्या हेर्नु त यसरी क्या क्यु क्यु भयो जस्तै स्या स्यु स्यू इ हामीलाई प्रोनाउन्सिएसन लेख्ने तरिका त थाहा भयो नि त होइन प्रोनाउन्सिएसन कसरी गर्ने रहेछ भन्ने थाहा भयो भने लेटरमा चाहिँ कसरी लेख्ने भन्नुहुन्छ भने हेर्दै क्या क्यु क्यु छ नि के छ अरे क्या क्यु क्यु लेटरमा लेख्नु पऱ्यो भने यो कि छ नि यो किलाई यसरी ठुलो पारेर लेख्ने अनि यो या भनेको यो यो हो क्या नि या हो नि अब यसलाई नै यहाँ सानो पारेर झुन्डाइदिने ए यसलाई के भन्दै रहेछ क्या भनिन्छ भने क्यु लेख्नु पऱ्यो भने सेम यही किलाई ठुलो पारेर लेख्ने अनि यु भनेको यो हो कि होइन हो यसलाई नै यसरी सानो पारेर दिने यसलाई के भनिन्छ क्यु भनेपछि यही हेर्नु त के हो अब यहाँ किलाई त्यसरी नै ठुलो पारेर लेख्ने अनि यो के हो त यु हो यो हो नि यो यहाँ छ यसलाई पनि सानो पारेर लेख्ने इ इलेटरमा लेख्दा यसरी लेख्नुपर्छ क्या क्यु क्यु क्या क्यु क्यु त्यसपछि सीको स्या सिउ सिउ कसरी लेख्ने हो त सेम म्याथोड सीलाई ठुलो पारेर लेख्ने या भनेको यो हो यसलाई सानो पारेर झुन्डाइदिनुपर्छ ए या फेरि सी लेख्ने अनि यु भनेको यो हो यसलाई यसरी यहाँ झुन्डाइनुपर्छ यु फेरि सी लेख्ने अनि यो भनेको यो हो त्यसलाई पनि यसरी झुन्डाइनुपर्छ सियो हेर्नु त स्या सिउ स्यो स्या सिउ स्यो अब सेन्सै कतिको गर्नुपर्छ त भन्दाखेरि अब हेर्नु साको सी भयो नि त्यसपछि ताको के लिनुपर्छ त ची लिनुपर्छ नाको नि लिनुपर्छ हाको हि लिनुपर्छ अनि माको मि लिनुपर्छ अनि राको के लिनुपर्छ री लिनुपर्छ अनि त्यस्तै तपाईँको गाको के लिनुपर्छ घी लिनुपर्छ जाको जी तँ मैले के भनेको थिएँ तपाईँलाई अघि तेन तेन ते र मारु लागेको थियो नि त्यो दाको जीको एनफाइभमा प्रयोग हुँदैन भनेको थियो नि हो त्यही हो त्यसको प्रयोग गर्नु पर्दैन त्यही भएर बाको बी लिने पाको पी लिने अब हामीले यतिको गर्नु पर्यो जस्तै यो ची भनेको त्यही हो नि त नि भनेको यो हो हि भनेको यो हो मि भनेको यो हो री भनेको यो हो अनि गी भनेको ए यसरी तेन तेन यो जोड्दा पनि भयो नजोड्दा पनि हिजै मैले भनिसकेको छु जी भनेको यो हो तेन तेल लगाइदिने बी भनेको यो हाको हि होइन यसमा तेन तेललाई हाने बी बनिन्छ अब पी लेख्नु पऱ्यो भने यसरी लेख्ने होइन त पीको भनेको मारु हुन्छ अब हामीले जसरी यो दुइटालाई गऱ्यौँ त्यसरी नै यो सबैलाई कम्प्लिट गर्नुपर्छ है त जस्तै हेर्नु त यो त तपाईँले मजाले बुझ्नुभयो अब त्यसो भए चीको गरौँ है त ल अब चिको कसरी गर्ने त भन्नुहुन्छ भने सेम मेथड हामीले त्यही तरिकाले यसलाई गर्दै जानुपर्छ जस्तै चीको के गर्ने ची लेख्ने यसरी लेटरमा पनि यहाँ लेख्ने जस्तै क्या क्यु क्यो स्या सिउ सियो भयो भने चिको के हुन्छ त च्या चिउ अनि चियो अब लेटरमा लेख्दा के गर्ने त यही चिलाई यहाँ यसरी ठुलो पारेर लेख्ने अनि या झुन्डाइदिने फेरि यहाँ ची लेख्ने यु झुन्डाइदिने फेरि ची लेख्ने यो झुन्डाइदिने हेर्नु त चिया चिउ चियो भने नि यो हामीले चिको सक्यौँ है अब के छ त नि छ त्यसमा नि यहाँ लेख्ने निको लेटर यसरी लेख्ने यहाँनिर साइडमा अनि हेर्नु त जस्तै च्या चिउ चियो भए जस्तै यसको के हुन्छ त न्या न्यु न्यु हो अब हेर्नु लेटरमा लेख्दा के गर्ने फेरि यही नि ठुलोलाई यसरी लेख्ने या भनेको यो या यसरी लेख्नुपर्छ न्या त्यसमा न्यु गर्दाखेरि नि लेख्ने अनि युलाई यसरी मुनि झुन्डाइदिने फेरि नि लेख्ने न्यु लेख्दा अनि के गर्ने योलाई झुन्डाइदिने हेर्नु त न्या न्यु न्यु भनेपछि ना नीको पनि हामीले सक्यौँ अब के बाँकी रह्यो हि रह्यो है अब हाको हि लिएपछि लेटर भनेको यसरी लेख्ने साइडमा हि अब हेर्नु त चिया चिउ चियो भने जस्तो न्यु जस्तो भने जस्तो ह्याको चाहिँ के हुन्छ त कुनै पनि लेटरलाई जस्तै आदि अक्षर लेख्नु पऱ्यो भने त्यो यसरी मुनि खुट्टा तानिदिनु भइहाल्छ है त ह्या ह्यु ह्यो है अब लेटरमा कसरी लेख्ने अब त तपाईँहरूलाई आइसकेको छ यो हिलाई ठुलो पारेर लेख्ने अनि या झुन्डाइदिने फेरि हिलाई ठुलो पारेर लेख्ने यु झुन्डाइदिने अब हियो लेख्नु पऱ्यो भने हिलाई ठुलो पार्ने अनि यो झुन्डाइदिने यी हेर्नु त ह्या यु हियो फेरि भन्नुहोस् त ह्या यु हियो अब हामीले हिको पनि सक्यौँ है त अब नेक्स्ट के बाँकी छ त मि बाँकी छ है अब यो मिको गर्छौँ हामी यहाँसम्म आयो होइन तपाईँहरूलाई तपाईँहरूले मजाले जुम गरी गरी हेर्न सक्नुहुन्छ है त अब मि हेर्नु मिको यसरी हामी लेखौँ त्यसको साइडमा लेटर लेखौँ मि अब हेर्नु क्या के हो भने यस्तै यसको के हुन्छ त म्या म्यु अनि म्यो हेर्नु है म्या म्यू म्यो अब मि भनेको यो छ यसलाई ठुलो पारेर लेख्ने अनि के गरिदिने या झुन्डाइदिने फेरि मि लेख्ने अनि के झुन्डाउने यु झुन्डाइदिने फेरि मि लेख्ने अनि के झुन्डाइदिने यो झुन्डाइदिने म्या म्यु म्यो अब यो मिको पनि सकिँ अब के छ त रि रि भनेको यो होइन त लेटरमा यस्तो भनेपछि आदि र लेख्नु पऱ्यो भने के गर्नु त र लेख्ने खुट्टा तान्दिने यसरी अनि या ऱ्या रिउ रियो है अब एकदम ध्यान दिनु है यो रीलाई फेरि यसरी यहाँ ठुलो पारेर लेख्ने अनि के झुन्डाइदिने या झुन्डाइदिने फेरि री लेख्ने अनि के झुन्डाइदिने यु झुन्डाइदिने फेरि री लेख्ने अनि के लेखिदिने यो झुन्डाइदिने हेर्नु त रिया रियु रियो त्यसो भए हामीले रीको पनि सक्यौँ अब के छ त हाम्रो गी है अब गि गी तेन्टेन र मारु योभन्दा अगाडि सिकेको थियौँ नि हो त्यसको पनि बनाउनु पर्छ जस्तै गाको गिलिने इ साउन्ड होइन त ल गिलिम हामीले गि भनेको त यस्तो गरेर यहाँ तेन्तेन हो क्या होइन त हो अब त्यस्तै गीको गी के हुन्छ होला त ग्या गिउ गियो है अब ध्यान दिनु है त ग्या यो गीलाई ठुलो पारेर लेख्ने अनि के झुन्डाइदिने या हो त्यसरी नै फेरि गी लेख्ने अनि के झुन्डाइदिने यु फेरि गी लेख्ने अनि के दिने यो ए ग्या घिउ घियो फेरि भन्नुहोस् ग्या घिउ घियो हामीले गीको पनि सक्यौँ अब हाम्रो के रह्यो त भन्दा जी अब यो जीको लागि फेरि हेर्नुहोस् है म लेखिदिँदै जाँदैछु है त अब जी हेर्नु जी भनेको यो होइन त सीलाई त्यहाँदेखि त्यहाँदेखि जी अब हेर्नुहोस् है यसको के हुन्छ त ज्या अनि जिउ अनि जियो है तपाईँहरूले प्रोनाउन्सिएसन बढी गर्नुपर्छ है अब हेर्नु यो जी फेरि जिया लेख्नु पऱ्यो भने जीलाई लेख्ने ठुलो अनि या झुन्डाइदिने जिया जिउ जियो है ज्या जिउ जियो त्यसो भए हामीले ज्याको जीको पनि सक्यौँ भने अब के रह्यो त बी बी फेरि लेख्ने अनि बीको फेरि यसरी साइडमा लेटर लेखिदिने अब हेर्नु ज्या जिउ जियो भने जस्तै बीको के हुन्छ त ब्या बिउ अनि बियो होइन त अब लेटरमा लेख्नु पऱ्यो भने यही बिलाई हेर्नु त यसरी ठुलो पारेर लेख्ने या झुन्डाइदिने बिहा फेरि यसरी लेख लेख्ने यु झुन्डाइदिने यु बिउ अनि फेरि यसो गर्ने अनि यो झुन्डाइदिने बियो है ब्या बिउ बियो अब बिको पनि सक्यौँ अब लास्ट हाम्रो के छ त पाएको पी पी भनेको यो यसरी मारु लगाएकोलाई पी भन्छ कि भन्दैन त्यसो भए हेर्नु है के बनाउनु पर्यो त प्या पिउ पिओ है अब हेर्नु यसलाई लेटरमा लेख्दाखेरि पी ठुलो लेख्ने अनि या झुन्डाइदिने प्या फेरि पिउ लेख्नु पऱ्यो भने पी ठुलो लेख्ने अनि यु झुन्डाइदिने पिउ अनि फेरि पिओ लेख्नु पऱ्यो भने पी लेख्ने अनि योलाई झुन्डाइदिने ए हेर्नु त हाम्रो जति पनि या यु यायुयुको प्रयोग छ यी यसरी कम्प्लिट हुन्छ यसलाई फेरि धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुपर्छ के मात्र बुझ्नु भने यायुयोगको प्रयोग गर्दा हामीले ई साउन्ड लिनुपर्छ त्यहाँदेखि अरू केही पनि लिनु पर्दैन के लिनुपर्छ ई साउन्ड काक पनि हुँदैन कुकेको पनि केही पनि हुँदैन जस्ट के हुन्छ ई साउन्ड काको कि साको सी ताको ची नाको नि यतिको के हुन्छ त यायुयोगको प्रयोग हुन्छ यो, यो मजाले बुझ्नुभयो नि अब हामी नेक्स्ट स्टेप पनि सिक्न जान्छौँ है त ल अब पहिला यो बुझ्नु है यो मजाले बुझिसक्नुभयो ल अब हेर्नुहोस् है हामीले आज तेन तेन र मारु लगाएर ट्वेन्टी फाइभवटा हिरागानाको गानाको लेटर सिक्यौँ अर्को के सिक्यौँ भन्दा यायुको प्रयोग कसरी गर्ने त्यो भन्ने तरिका पनि सिक्यौँ भने अब हिरागाना कम्प्लिट हुनलाई एउटा मात्र स्टेप छ के छ त भन्दा आधा अक्षर लेख्ने तरिका अब हामी त्यो सिक्छौँ है त ल आधा अक्षर लेख्ने तरिका आधा अक्षर लेख्ने तरिका एकदम ध्यान दिनुहोस् है त ल आधा अक्षर लेख्ने तरिका कस्तो भन्दाखेरि जस्तै एकमा हेर्नुहोस् ल हामीलाई हाममा लेख्नु पऱ्यो अरे है हाममा लेख्नु पऱ्यो अरे हामीलाई हा त थाहा था छ यो हो भनेर मा पनि थाहा छ कि यो हो भनेर तर यो आदि म त थाहा छैन त था? हामीले किनकि की सिकेकै छैनौँ अब हेर्नु एकदम सजिलो छ यो हिरागानाको के हो भन्नु त चु हो कि होइन हिरागानाको चु हो नि अब यही हिरागानाको गानाको चुलाई यहाँनिर सानो पारेर लेख्यो भने आदि अक्षर हुन्छ है बुझ्नुभयो यही हिरागानाको चुलाई सानो पारेर लेख्यो भने आदि अक्षर हुन्छ अब हामीले कसरी थाहा पाउने के को आदि अक्षर भन्दाखेरि एकदम सजिलो छ नेपालीको जस्तै आदि स आदि म छुट्टुटे लेख्ने भन्ने हुँदैन यो चाहिँ सबैको आदि अक्षर हुन्छ क्या आदि क लेख्नु पर्यो आदि म लेख्नु पर्यो आदि स आदि प आदि ब आदि ज जेसुकै लेखे पनि यसरी सानो पारेर लेख्नुभयो भने आदि अक्षर हुन्छ अब यस्तो सानो त आयो तर कसरी थाहा पाउने कुन लेटरको आदि अक्षर भन्दा पछाडिको लेटर हेर्नु यो के हो मा मा मि मु मे म जे आए पनि यसरी अगाडि सानो चु आएको छ भने त्यो आदि म हुन्छ बुझ्नुभयो त्यसो भए यहाँ हेर्नु त यो का हो नि काको अगाडि यस्तो सानो चु आएको छ भने के हुन्छ त आदि क चाहे यहाँनिर किने किन नआओस् यसको अगाडि सानो चु छ भने के हुन्छ त आदि क नै हुन्छ आदि कि होइन है आधी क नै हुन्छ जस्तै यो म भयो होइन मको अगाडि यसरी आयो भने यो के भयो आदि म भयो यो जस्तै आदि क भयो होइन त यो आदि यो पनि यो पनि आदि क नै भयो यो आदि म भयो किनकि यो मो हो नि त त्यसो भए यहाँनिर सी आयो सी आयो भने अनि अगाडि यस्तो दिएको छ भने के हुन्छ त आदि स हुन्छ बुझ्नु भयो त्यसो भए यहाँनिर पी आयो पीको अगाडि यस्तो आयो भने के हुन्छ त यो आदि प हुन्छ क्लियरली बुझ्नुभयो अब हेर्नु एक दुईवटा लेटर म एक दुईवटा वर्ड तपाईँहरूलाई लेखिदिन्छु त्यो तपाईँले आफै गर्ने है म त्यसको सर्ट आउट गर्न खोज्दिनँ म एकछिन टाइम दिन्छु तपाईँहरूलाई है त ल जस्तै मैले के गरेँ भने यसमा लेखेँ ले ल यो लेखेँ एउटा है अर्को लेखेँ मैले यो लेखे एकदम ध्यान दिएर हेर्नु है त ल अब यसरी एकैचोटि आयो अरे हेर्नु त यहाँ सानो अक्षर सानो अक्षर सानो अक्षर आएको छ होइन त अब कसरी लेख्ने त यो भन्ने कुरा एकदम इजी छ एकदम ध्यान दिएर हेर्नुहोस् है त ल यो के हो भन्नु त सालाइतेन तेन जा होइन त यो जा हो त्यसो भए यहाँ हेर्नु त पछाडि मा छ मा हुन बित्तिकै यो के भयो त आदि म अनि पछाडिको मा ए जामा बुझ्नुभयो अर्को हेर्नु यहाँनिर तिन नम्बरको यो के हो त जाने हो जा अब यहाँ हेर्नु सी छ सी हुन बित्तिकै यो के भयो त आदि स भयो अब पछाडि के लेखिदिनु त सी ए सक्यो जासी है त्यस्तै यो हेर्नु त चार नम्बरको के छ भन्दा यहाँ अगाडि गा छ कालाई तेन तेन हेर्नु त दुईवटा धर्का छ नि तेनतेनलाई गा भन्छ अब हेर्नु यो के हो त को हो कि होइन हो को हो भने यो अगाडिको के भयो त आधी क हो आदि क अनि को अनि यो लास्टको के छ उ यसरी उ गाको उ अब यो हेर्नु त हा यहाँनिर हा लेख्ने अब यसको पछाडिपट्टि के छ त्यहाँ त से छ से भन्न बित्तिकै यो के भयो त आदि स सा। सासी सु जे आए पनि आदि स अनि से अनि यो के हो नङम होइन त नङमको न मात्र लेख्नुपर्छ है त यसमा नङम पुरै लेख्नु पर्दैन न लेखिदिनु पुग्छ हेर्नु यो हो हाम्रो आदि अक्षर लेख्ने तरिका बुझ्नुभयो आज हामीले तिनवटा कुरा सिक्यौँ तेन तेन र मारु का कसरी लाउने यायुयोको प्रयोग कसरी गर्ने अनि आधा अक्षर लेख्ने तरिका कसरी गर्ने यो भयो हाम्रो कम्प्लिट हिरागाना अब हिरागानामा गानामा जे पनि हामीलाई सोध्यो भने मजाले लेख्न सकिन्छ जब हामीलाई लेटर आउँछ लेटर आउन बित्तिकै यो आधा अक्षर लेख्ने तरिका तिन तिन लाउने आयो भने मारु लाउने आयो भने अनि त्यो फोर्टी सिक्सवटा लेटर आयो भने मजाले सकिन्छ है त यसरी नै तपाईँहरू पनि प्र्याक्टिस गर्दै जानुहोस् आजको भिडियो मजाले हेर्नुहोस् यो हेरिसकेपछि अब हामी फर्दर अरू कुराहरू पनि सिक्नेछौँ है त आजलाई